शनिबार पूर्वी मध्य र पश्चिमका केही ठाउँमा पानी पर्ने जल तथा मौसम विज्ञान विभाग सुर्खेतले जनाएको छ। कार्यालयका निमित्त प्रमुख विनोद पराजुलीले कर्णालीका सुर्खेत लगायतका मध्य पहाडी जिल्लाहरूमा पानी पर्ने र हिमाली जिल्लाहरूमा हिमपात हुने जानकारी दिनुभयो। शनिबार राति पनि सुदूरपश्चिम र कर्णालीका सबै भूभागमा हल्का वर्षा हुने सम्भावना रहेको जानकारी दिँदै उहाँले प्रदेश 4 र 5 को पश्चिमी क्षेत्रमा पनि हल्का वर्षा हुने बताउनुभयो। राति पनि वर्षा चाहिँ देशको पश्चिमी र मध्य क्षेत्रसम्म वर्षा हुने देखिन्छ। यो हेर्दाखेरि प्रदेश सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको सबै भूभागमा नै हल्का वर्षा राति हुनसक्छ भने प्रदेश 5 को र प्रदेश 4 को चाहिँ पश्चिमी क्षेत्रमा चाहिँ आज वर्षाको सम्भावना छ, पूर्वी क्षेत्रमा खास छैन। आइतबार पनि अर्को पश्चिमी वायु नेपाल प्रवेश गर्ने भएकाले देशभर नै बादल लाग्ने र पानी पर्ने सम्भावना रहेको बताउनुभयो। पश्चिमी क्षेत्रमा पुरै बादल लाग्नेछ र वर्षा चाहिँ पश्चिमी क्षेत्रको खास गरी मध्य पहाडी र तराईको क्षेत्रमा हल्का हल्का वर्षाको मात्रै सम्भावना छ। आजभन्दा भोलि केही सुधार हुने देखिन्छ अनि पर्सि पनि अलिकति सिस्टम चाहिँ फेरि अलिकति एक्टिभ हुने, अलिक सक्रिय हुने र वर्षा चाहिँ भोलिभन्दा पर्सि चाहिँ केही मनसुन बढी सक्रिय हुन्छ कि जस्तो देखिन्छ। यो चाहिँ आज भोलि र पर्सिको अवस्था भयो। यसै गरी पूर्वमा न्यूनचापीय प्रणाली बन्ने र बङ्गालको खाडीबाट जलवायुयुक्त हावा नेपाल आउने देखिएकाले सोमबारदेखि पानी पर्ने क्रम बढ्ने निमित्त प्रमुख पराजुलीको अनुमान छ।